नमस्कार, यो हो न्यूज 24 डिभिजन। बेलुकाट बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपालको ग्रामीण क्षेत्रमा सहकारीले धेरै राम्रो काम गरेका छन्। मुख्यतया आफ्ना सदस्यहरूलाई सर्वसुलभ ऋण प्रवाह पनि गरेको छ। सुख दुःख र अप्ठ्यारोमा साथ सहयोग पनि पुर्याएकै छन्। मुनाफा गरेर सदस्यहरूलाई बोनस पनि बाँडेका छन्। तर सहरी क्षेत्रमा धेरैजसो सहकारीहरूको अवस्था ठ्याक्कै उल्टो देखिन्छ। कतिपय सहकारीले सानोतिनो व्यवसाय गर्नेहरूलाई डुबाएका पनि छन्। केही नियत खराब भएर डुबेका छन् भने कतिपय व्यवस्थापनको कमजोरीका कारण पनि फसेका छन्। जे होस्, सहकारीहरूले साना तथा मध्यम आर्जन भएकाहरूको बचत सुरक्षित बनाएका छैनन्। यो देशमा सहकारी विभाग छ, त्यो विभागले अनुगमन पनि गर्छु भन्छ, तर किन अरबौँ रुपियाँको बदमासी हुँदा पनि सहकारी विभागले अत्तोपत्तो पनि पाउँदैन? नीतिमा कति खोट छ? कानुनमा के कस्तो अभाव छ? विगतमा भएका विभागमा भएका कर्मचारीहरूले मिलेमतो पनि छ कि छैन? यो पक्षको निराकरण गरेर सर्वसाधारणको लगानी सुरक्षित बनाउनुपर्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। सत्ता गठबन्धन, प्रतिनिधि सभा र प्रदेशसभामा तालमेल गर्ने निर्णयसँगै एमाले दबाबमा। सके गठबन्धन तोड्ने नत्र साना दल जोड्ने योजनामा एमाले। प्रधान न्यायाधीश विरुद्धको महाभियोग, प्रतिनिधि सभामा भोलि पेश हुने कार्यसूची। एमालेको सहयोग बिना पारित नहुने अवस्थामा छलफल थालिनु अर्थपूर्ण। सप्तकोशी नदीमा पानीको बहाव फेरि बढ्न सक्ने। ब्यारेजका 29 ढोका खोलियो। सप्तरी, सुनसरी र उदयपुरमा उच्च सतर्कता। सहकारीबाट ठगिनेहरूको संख्या बढ्दै, नियामक निकायप्रति प्रश्न उठ्दै, बिना धितो कृत्रिम व्यवसाय खडा गरी ऋण दिने प्रवृत्ति चुनौतीपूर्ण। बदमासी गर, नराम्रो काम गर भनेर त्यो खालको चाहिँ नियमनकारी निकायले भन्दैन, यो सबै हाम्रो चाहिँ सुझबुझले चाहिँ गरेको हो। र हलेसी तुवाचुङवासी खानेपानीको अभाव झेल्दै, ठुलो आयोजनाको ठेकेदार अलपत्र। मुहान संरक्षणमा भर परेका स्थानीयवासीको दीर्घकालीन समाधान गरिदिन सरकारसँग माग। हामी निरन्तर न्यूजमा छौं। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन एकै चरणमा गर्ने सरकारको निर्णयसँगै दलहरू चुनावको रणनीति बनाउन व्यस्त छन्। पाँच दलीय गठबन्धन सिट बाँडफाँडको मोडालिटी तयार पार्ने गृह कार्यमा जुटेको छ। यता एक्लै चुनावमा जाने बताइरहेको प्रमुख प्रतिपक्षी नेकपा एमाले के गरिरहेको छ त? हेरौँ यो रिपोर्ट। सत्ता गठबन्धन बीच चुनावी तालमेलको औपचारिक पत्रमा हस्ताक्षरसँगै प्रमुख विपक्षी एमाले दबावमा परेको छ। प्रतिनिधि सभाको संख्यात्मक आधारमा पहिलो शक्ति भए पनि पाँच दलीय गठबन्धनकै कारण स्थानीय चुनावमा एमाले अपेक्षित नतिजा हात पार्न सकेन। यति बेला एमाले शक्ति सन्तुलनको विश्लेषणमा लागेको छ। एकातिर सत्ता गठबन्धन र अर्कोतर्फ नेकपा एमाले प्रतिस्पर्धामा जाने अवस्था बनेको छ। यो अवस्थामा एमालेलाई दुई तहको निर्वाचन कठिन हुने देखिएको छ। हुन त सार्वजनिक कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा संगठित ढंगले इमान्दार प्रयास गर्न सके बहुमत प्राप्त गर्न सक्ने सम्भावना रहेको दावी गर्दै आएका छन्। सम्भावना के हुन सक्छ भन्दा, हामीले इमान्दार प्रयासलाई संगठित ढङ्गले योजनाबद्ध ढङ्गले अगाडि बढायौँ भने बहुमत। अध्यक्ष ओलीले दावी गरे जस्तो अवस्था भने छैन। अहिले एमाले देशव्यापी रूपमा प्रशिक्षण अभियान, कार्यकर्ता अभिमुखीकरण जस्ता कार्यक्रमहरू चलाइरहेको छ।
निर्वाचन लक्षित गरेर असार अन्तिम साताबाट सुरु गरेको कार्यकर्ता भेला र प्रशिक्षणलाई प्रदेश हुँदै जिल्ला तहमा विस्तार गरिरहेको छ। यसका लागि पार्टीका शीर्ष नेताहरूलाई विभिन्न प्रदेशमा खटाइएको छ। यस्तै एमाले घोषणा पत्र र उम्मेद्वार चयन लगायतको तयारीमा पनि जुटेको छ। एक्लै चुनाव लड्ने आँट गर्ने एमाले मात्रै हो, हामी आफ्नो तयारीमा छौँ, आफ्नो उम्मेद्वारहरूको लोकप्रियता खोज्दैछौँ। भएका प्रचारमा आएका साथीहरूमध्ये को बढी लोकप्रिय हुनुहुन्छ, को बढी निष्ठावान हुनुहुन्छ र को चाहिँ पार्टीको लागि राम्रो हुन्छ भनेर हिसाब गर्दैछौँ। त्यो हिसाबले हाम्रो उम्मेद्वारहरू हामी तय गर्छौँ। तलबाट सूचना लिने र पार्टी कमिटीको राय लिने काम अब सुरु हुन्छ। त्यसपछि हामीले अर्को तयारी भनेको चाहिँ सरकार बनाएपछि के गर्ने भन्ने गृह कार्य गर्छौँ, त्यसलाई हामी घोषणा पत्र भन्न सक्छौँ, प्रतिबद्धता पत्र भन्न सक्छौँ। गठबन्धनसँग निर्वाचनमा जाँदा हुन सक्ने क्षतिलाई राम्रोसँग बुझेको एमालेको पहिलो रणनीति सत्ता गठबन्धन टुटाउनु हो। त्यसैले एमाले गठबन्धन भत्केको अवस्थामा माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा सहित कुनै पनि दलसँग सम्भावित चुनावी गठबन्धनको ढोका पनि खुल्ला नै राखेको छ। तर नेकपा एमालेका नेताहरू एमाले एक्लै लड्न सक्षम भएको रटान लगाइरहेका छन्। एमाले त अहिले पुरै रूपमा पार्टी शुद्धिकरण र सुदृढीकरण अभियान भनेर 1.5 महिने अभियान हामीले चलाइरहेछौँ। टोल टोलमा गाउँ गाउँमा हामी फेरि पुग्न सुरु गरिसकेका छौँ। नेकपा एमाले एक्लै दुनियाँ सबै अरू एकतिर मिलेर आउँदा पनि एक्लै लड्ने तयारीका साथ र विजय हासिल गर्ने तयारीका साथ घर दैलोमा पुगिसकेका छ। गत स्थानीय तहमा केही साना दललाई साथ लिएको एमाले यसपटक पनि तिनै दललाई सारथी बनाउन खोजेको देखिन्छ। यसका लागि राप्रपा, लोसपा, सिके राउत नेतृत्वको जनमत पार्टी, 2074 सालमा सुरेश सिन्हामा निर्वाचन लडेका हृदयश्री पार्टीको जनता प्रगतिशील पार्टी लगायतका दलहरूलाई साथमा लिएर अघि बढ्ने योजना एमालेको देखिन्छ। तर लोकसभाको ध्यान भने एमाले भन्दा सत्ता गठबन्धनतिरै आकर्षित भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई कंग्रेस रूपी बञ्चरोको भिडको संज्ञा दिएका छन्। दाहाल र नेपालले आफ्नो पार्टीलाई ढाल्नका लागि कंग्रेसको भिड बनेको अध्यक्ष ओलीको आरोप थियो। पार्टी प्रदेश कमिटी एकले शनिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले 23 सिटमा खुम्सिएको कंग्रेसले सोझो आँखाले पनि आफ्नो पार्टीलाई हेर्न नसक्ने अवस्था आएपछि दाहाल नेपालले मुलुकबाट वामपन्थी शक्ति सिद्धाउने गरी कंग्रेसलाई साथ दिएको जिकिर समेत गरे। यो गठबन्धनमा यी नेता के गर्छन् भन्ने कुरा नेताका गठबन्धन छोडिदियो, तर माओवादीभित्रका कार्यकर्ता र माधव नेपालका पछाडि लागेका कार्यकर्ता साथीहरूलाई हामीले भन्नुपर्दछ, तिमीहरू काङ्ग्रेसका भिड हुन भएर कम्युनिस्ट सिद्ध्याउने कि कम्युनिस्ट पार्टीमा फर्किने, त्यो कुरा उनीहरूलाई हामीले सम्झाउनुपर्छ र फर्काउनुपर्छ। ओलीले आफ्नो पार्टीलाई देश बनाउनका लागि आगामी प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनमा बहुमत चाहेको पनि दोहोऱ्याएका छन्। मुलुकको शान्ति, समृद्धि र विकास आफ्नो पार्टीले मात्र गर्न सक्ने दावी गर्दै उनले यसका लागि निर्वाचनमा बहुमत ल्याउने गरी चुनावको तयारी गर्न पनि पार्टीको सिङ्गो पंक्तिलाई सचेत गराए। एमालेलाई सरकार बनाउन बहुमत चाहिएको होइन, तर एमाले बहुमत ल्याउनै पर्छ, एमालेको सरकार बन्नै पर्छ। किन त्यस अवसरमा ओलीले न्यायको आधारमा विश्व सम्बन्ध कायम हुनुपर्ने स्पष्ट पारेका छन्। नवगठित नेपाल समाजवादी पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनता समाजवादी पार्टी नेपाल जसपा जातीय क्षेत्रीय संकीर्णताको बाटोमा पतन हुने अवस्था आएपछि नयाँ पार्टी पुनर्गठन गर्नुपर्नेको बताएका छन्। नेता भट्टराईले जसपाले देश र जनताको हित गर्न नसक्ने र यो पार्टी जातीय क्षेत्रीय संकीर्णताको बाटोमा जाने निष्कर्षसहित आफूहरूले मुलुकको वैकल्पिक राजनीतिक शक्ति निर्माणको श्रेय ध्येय पूरा गर्न नयाँ पार्टी पुनर्गठन गर्न बाध्य हुनु परेको बताए। ललितपुरको बालकुमारीमा शनिबार सुरु भएको पार्टीको केन्द्रीय समितिको प्रथम बैठकमा बोल्दै उनले पार्टीको वैधानिकतालाई पूरा गर्दै आगामी कार्यभार तय गर्ने बैठकको मूल एजेन्डा रहेको पनि स्पष्ट पारे। वैधानिक ढङ्गले यसको पूर्णताले अझै केही समय प्राप्त गर्न बाँकी छ। हामी यो केन्द्रीय समितिको हाम्रो मुख्य मकसद भनेको यो पार्टीको पुनर्गठित पार्टीको एउटा वैधानिकताको प्रक्रियालाई पुरा गर्ने।
नेता भट्टराईले आगामी निर्वाचनमा नजिकका विचार मिल्ने राजनीतिक शक्तिहरूसँग चुनावी तालमेल र गठबन्धनका लागि प्रयास गर्ने पनि बताएका छन्। जनताका मुद्दालाई चुनावका क्रममा महत्त्वपूर्ण ढंगले उठाउने उल्लेख गर्दै उनले ती विषयहरूमा गम्भीर छलफल गरी पार्टीको केन्द्रीय समिति बैठकले आवश्यक निर्णय लिने बताए। आगामी निर्वाचन छ, यस बारेमा पनि यो बैठकमा गम्भीर हामीले छलफल गरेर यसलाई हामीले कसरी चाहिँ प्रयोग हामीले गर्ने, यसको निम्ति हामी एक्लै अगाडि बढेर हुन्छ या विचार मिल्ने नजिकका शक्तिहरूसँग सहकार्य गरेर हुन्छ, त्यस बारेमा पनि हामी गम्भीर विचार विमर्श गर्नेछौँ। भट्टराईले नयाँ पार्टीलाई देशव्यापी बनाउनका लागि नेता र कार्यकर्ताहरूलाई निर्देशन समेत दिएका छन्। स्थानीय तहसम्म नै पार्टीलाई पुर्याउन र नयाँ मतदातालाई आकर्षित गर्नुपर्ने उनको भनाइ थियो। निर्वाचनको मुखमा गठन भएको पार्टीले कस्तो प्रदर्शन गर्ला भन्न नसकिने धारणा राख्दै उनले सत्ता मात्रै नभएर सदन र सडकबाट पनि समाज परिवर्तनका लागि लाग्न आग्रह गरे। प्रतिनिधि सभाको आइतबारको बैठकमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोगमाथि छलफल हुने भएको छ। केही महिनादेखि छलफल हुन नसकेको महाभियोगको विषयमा बैठकमा औपचारिक छलफल हुन लागेको हो। संसदको अन्त्यतिर राणालाई उन्मुक्ति दिन वा एमालेको सहयोगमा प्रस्ताव पारित गर्न यो प्रस्तावलाई अघि बढाउन लागि हो अर्थपूर्ण बनेको छ। प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा महाभियोग प्रस्तावमाथि छलफल हुने उल्लेख छ। प्रतिनिधि सभामा महाभियोग प्रस्ताव सिफारिस समिति गठनबारे कुनै काम हुन सकेको थिएन। प्रस्ताव संसद अगाडि बढाउन प्रमुख प्रतिपक्ष एमाले दबाब दिँदै आएको थियो। अलपत्र महाभियोग प्रस्तावले कानुनी राजको खिल्ली उडाएको भन्दै गठबन्धनको सरको विरोध हुँदै आएको थियो। यदि दोषी भए कारवाही गर्नुपर्ने नत्र सफाई दिनुपर्ने आवाजहरू चौतर्फी रूपाउँदा यो विषयले औपचारिकता पाउन सकेको छैन। बिहिबार मात्रै सरकारले मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनको मिति घोषणा गरिसकेको छ। यो अवस्थामा एकाएक महाभियोगमाथि छलफल हुने भएपछि अनेक सम्भावनाको जोड घटाउ हुन थालेको छ। एमालेको सहयोग बिना महाभियोग पारित हुने सम्भावना छैन। प्रतिनिधि सभाको 2/3 मात्र महाभियोग पारित हुन्छ। एमाले बाहेक सबै एकातिर उभिँदा पनि यो सङ्ख्या पुग्दैन। प्रस्ताव अघि बढाएमा सत्ता गठबन्धनले राणालाई उन्मुक्ति दिन चाहेको वा एमालेसँग उनलाई हटाउनेमा भित्री सम्झौता भएको अर्थमा धेरैले लिएका छन्। वर्षयामको अन्तिमतिर सुनसरी र सप्तरीका जनताको जनजीवन कष्टकर देखिएको छ। वर्षा पश्चातको बाढीले यस क्षेत्रका जनताको जीवन कष्टकर बनाएको हो। शनिबार पनि सप्तकोशी नदीको जलस्तर अस्वाभाविक बढ्ने आकलनसहित सुनसरी र सप्तरी प्रशासनले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। पूर्वी भेगमा जारी अविरल वर्षाका कारण नदीको जलस्तरमा अस्वाभाविक वृद्धि देखिएको भन्दै तटीय क्षेत्रमा सतर्कता अपनाइएको छ। यस क्षेत्रमा बाढीको उच्च सम्भावना देखिएकाले पनि सबै स्रोत साधन तयारी अवस्थामा राखिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। उनका अनुसार नदीको बराहा क्षेत्रको मापनमा पानीको बहाव उच्च रहेको छ। बहाव उच्च गएकाले आसपासको क्षेत्र उच्च जोखिममा देखिएका कारण सबै संयन्त्र हाई अलर्टमा रहेको बताइएको छ। बराह क्षेत्रको बहाव चतरा मापनमा आइपुग्दा सतर्कता तह पार गर्ने सम्भावना देखिएकाले समेत तटीय क्षेत्रसहित आसपासमा सावधानी अपनाइएको छ। बहाव कोशी ब्यारेजमा मापनमा आइपुग्दा 5 लाख क्युसेकको हाराहारीमा पुग्न सक्ने देखिएको छ। त्यसैले ब्यारेजमा समेत सतर्कता अपनाइएको छ। यसैबीच कोशीको बाढीलाई मध्यनजर गर्दै सप्तरीतर्फ समेत प्रशासनले हाई अलर्ट जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी उपेक्षक अभिनारायण काफेले कोशी आसपासको क्षेत्रमा हाई अलर्ट जारी राखिएको जानकारी दिएका छन्। कोशी ब्यारेजले 9 लाख क्युसेक बहाव थाल्न सक्ने बताइए पनि नदीको सतहमा बालुवा थ्रुपिएकाले 4 लाख क्युसेक माथिको बहावलाई प्राविधिकहरूले सम्भावित जोखिमका रूपमा लिने गरेका छन्। सुनसरी र सप्तरी प्रशासनले नदीमा बाढीको खतरा बढेकाले तटीय क्षेत्रमा नजान र सावधानी अपनाउन सर्वसाधारणलाई आग्रह समेत गरेका छन्। हामी निरन्तर न्यूजमा छौं। समुदाय स्तरमा आर्थिक गतिविधि गर्दा एक्लै अर्काको सहायता मिलोस् भन्ने उद्देश्यले स्थापना गरिएका सहकारीहरू नै पछिल्लो दिनहरूमा टाउको दुखाइको विषय बनेका छन्। बचतकर्ताहरू नै ठगिने घटना बढै हुँदा समस्या विकराल बनेको छ भने यसको समाधान कसले कसरी गर्ने भन्ने विषय पेचिलो बन्दै आएको छ। एक रिपोर्ट। नेपालको अर्थतन्त्रमा बलियो उपस्थिति जनाउँदै आएको सहकारी क्षेत्र अहिले समस्याग्रस्त अवस्थामा छ। समुदाय स्तरमा आर्थिक समस्या देखिए एक अर्कामा
सहयोग गर्ने उद्देश्यका साथ स्थापना भएका सहकारीका सञ्चालक इमानदार नभइदिँदा समस्या जटिल हुँदै गएको हो। बचतकर्ताहरूको बचत नै फिर्ता नगर्ने, आर्थिक हिनामिना गरी भाग्ने प्रवृत्ति बढेपछि यसको समाधान कसरी गर्ने भन्ने विषय आज जटिल बनेको छ। हामीले यो यसमा धेरै छलफल गर्यौँ, 30,000 आवश्यक हो त नेपालमा। अर्को कुरा के भन्ने कि म के भन्छु भने काठमाडौँकै उपत्यकामै 3,000-4,000 छन्, त्यति आवश्यक हो र होइन नि भन्ने कुरा हो मेरो। हाम्रो अब यो सङ्ख्या एकीकरण गरेर सङ्ख्या घटाउनै पर्छ। त्यो घटाइएन भने सहकारीले चाहिँ आफ्नो त्यो कम्पिटेन्ट स्थापित गर्नु सक्दैन नै हो। मुलुकभरका सहकारीको अवस्था अध्ययन गर्दा कारबाहीमा नपर्ने सहकारी भेट्टाउन मुस्किल नै छ। अधिकांश सहकारी कानुनभन्दा बाहिर गएर सञ्चालन भइरहेका छन्। सहकारीका सञ्चालकको यस्तो बदमासीका सम्बन्धमा सहकारी मन्त्रालयका पूर्व सचिव केदार नेउपाने यस्तो बताउँछन्। सहकारी भनेको एउटा चाहिँ खुकुलो नियम कानुन भएको र चाहिँ यो सहकारीका जुन सेयर होल्डर हुन्छन् अथवा सेयर सदस्य हुन्छन् उसले चाहिँ आफ्नो सहकारीलाई चाहिँ आफै अनुगमन गर्नुपर्छ, नियमन गर्नुपर्छ र सरकारी निकायले चाहिँ नियमन गर्नुपर्ने खालको सहकारी हो भने त्यो सहकारी चाहिँ त्यसको मूल्य मान्यताभित्र पर्दैन। सहकारीको मूल्य मान्यता र सिद्धान्तले सो उत्तरदायी, इमान्दारी, पारस्परिक सहयोग जस्ता अवधारणालाई आत्मसात गर्नुपर्ने हो। तर पछिल्ला वर्षहरूमा कानुन विपरीत नै हुने गरी सहकारीमा व्यथिती देखिएकाले यसको समाधानका लागि साझा रूपमा खोजी गर्नुपर्ने राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष दीपक पनेरु बताउँछन्। नियमन फितलो आफ्नो ठाउँमा होला, त्यहाँ चाहिँ अब यसो गर, बिगार, बदमासी गर, नराम्रो काम गर भनेर त्यो खालको चाहिँ नियमनकारी निकायले भन्दैन। यो सबै हाम्रो चाहिँ सुझबुझले चाहिँ गरेको हुँदा यो आजको अवस्थाहरू देखिएको छ। अब राज्यको तर्फबाट राज्य सङ्घीयतामा गएको छ, अधिकारहरू बाँडफाँड भएको छ, अब सहकारीहरूको चाहिँ कार्यक्षेत्र नियमन गर्ने निकायहरू त्यो एकदम बाँडिएको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ संस्थाहरू आफैले बुझ्नुपर्छ। निक्षेपकर्ताको बचत रकम सहकारीको उद्देश्य र सिद्धान्त विपरीत दुरुपयोग गर्ने र संस्था डुबे भने सञ्चालक भाग्ने प्रवृत्तिले साधारण बचतकर्ताहरूको बिल्लीबाट भएको छ। ऋण दिँदा जमानत र सुरक्षा नराख्ने वा धितोको अस्वाभाविक बढी मूल्य कायम गरी ऋण प्रवाह गर्ने साथै कृत्रिम व्यवसाय खडा गरी ऋण दिने प्रवृत्ति बढेकाले नै सहकारीभित्रको व्यथितिले यो अवस्था आएको हो। त्यसैले समयमै सहकारीको ठगी प्रवृत्ति रोक्न प्रभावकारी कदम चाल्नतर्फ सरकार गम्भीर हुन आवश्यक छ। News 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट सृष्टि पराजुली, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले सडकमा थुप्रिएको सबै फोहोर 5 दिनभित्रमा उठिसक्ने दावी गरेको छ। एक हप्ता अघिसम्म दिनमा 60-80 टिपर फोहोर सिस्टोल पठाइरहेकोमा बिहिबारदेखि भने दैनिक 200 टिपर फोहोर बोकेर सिस्टोल गइरहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मौसमले साथ दिएमा यसरी नै फोहोर उठ्ने र अबको 5 दिनमा उपत्यकाको सबै फोहोर उठिसक्ने दावी महानगरपालिकाको छ। सिस्टोल बाहेक अर्को विकल्प नभएकोले फोहोर व्यवस्थापनको अन्तिम विकल्प नै सिस्टोल भएको भनाइ छ। सिस्टोलमा नै फोहोर व्यवस्थापन गर्ने भन्दै सम्झौता गरेर महानगरले 1 करोड रुपियाँ रकम छुट्याएर लगानी गर्न थालेकोले फोहोर व्यवस्थापन सिस्टोलमा नै हुने महानगरपालिकाको दावी छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आगामी निर्वाचनमा आफ्नो पार्टीले सम्मानजनक रूपमा टिकट पाउनुपर्ने बताएका छन्। मुस्लिम इतिहाद संगठन नेपालको गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले चुनावी गठबन्धनमा टिकट बाँडफाँड गर्दा कसैको निगाहमा नभई आफ्नो पार्टीले सम्मानजनक रूपमा टिकट पाउनुपर्ने बताएका छन्। पार्टी जन्मेको 1 वर्षमा एकीकृत समाजवादी पार्टी जनतामाझ लोकप्रिय बनेको र जनताको विश्वास भरोसामा पनि यही पार्टीमा रहेकोले कसैको निगाहमा अड्केर दिएको सिट मान्य नहुने पनि उनले बताएका छन्। उनले कङ्ग्रेस, माओवादी लगायत गठबन्धनमा सहभागी हुने पार्टीले नेकपा समाजवादी पार्टीलाई कमजोर नठान्न आग्रह गरेका छन्। संकटको बेलाको साथी हामी तपाईँ मिलेरै जानुपर्छ, उहाँको भनाइ ठिक छ, तर काङ्ग्रेसमा थरी थरीका मान्छे छन्, अहङ्कारी पनि छन्, एक्लै सबै भाग लिनु पनि चाहन्छन्, एक्लै बहुमत ल्याउँछु भनेर ठानिरहेका छन्। त्यो काङ्ग्रेसभित्रको अहङ्कार, त्यो अहङ्कारले काङ्ग्रेसलाई खाना भेट छैन। यस्तो अवस्थामा एकातर्फ केपीको अहङ्कार, अर्कोतर्फ काङ्ग्रेसको अहङ्कार, त्यस्तै अहङ्कार नेपाल कम्युनिस्ट पार्टी माओवादीमा देखान परोस्।
केपी ओलीकै अहंकारका कारण नेकपा समाजवादी पार्टीको जन्म भएको र जन्मेको एक वर्षमा नै समाजवादी पार्टी निकै अगाडि बढेको उनको दावी छ। पार्टीले देशका 77 जिल्लामा आफ्नो संगठन द्रुत गतिमा विस्तार गरेको उनले बताएका छन्। दार्चुलाको सदरमुकाम खलङ्गा स्थित महाकाली नगरपालिका 5 तिङ्कर सडक मोहितीमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको शाखा कार्यालय स्थापना भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले शाखा कार्यालयको उद्घाटन गरेका छन्। दार्चुलाको टिङ्कर र छाङ्ग्रुमा नेपालबाट पैदल मार्ग समेत नभएकोले त्यहाँका जनतालाई सुविधा पुर्याउन सरकारले ध्यान दिएको मन्त्री बडुले बताएका छन्। उनले हेलिकप्टरबाटै खाद्यान्न ढुवानीको व्यवस्था मिलाएको जानकारी पनि दिए। तिब्बतसित चाइनासित चिनसितको व्यापारको बाटो खोलि त्यसले खोल्छ सिधै हाम्रो कतिपय वस्तुहरू हामी त्यो बाटोबाट ल्याउँला। कतिपय वस्तुहरू हामी तिब्बतको बाटो भएर आउने वस्तुहरूलाई पनि हामीले ट्रान्जिट बनाउँला तर त्यसलाई पनि भारतको बाटो जान सक्छ। दार्चुलामा 17 बन्द नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडको कार्यालय पुनः सञ्चालनमा आएको हो। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। प्राय पहाडहरूका थुम्काहरूमा खानेपानीको अभाव हुन्छ। मुहानहरू तल्लो भागमा हुने भएकोले माथिल्लो ठाउँमा पानी पुर्याउन समस्या हुन्छ। हिँडेरै पुग्न मुस्किल हुने त्यस्ता ठाउँमा मुख भिजाउने पानी पनि बोकेरै लानुपर्ने अवस्था छ। 3,794 मिटर उचाइमा रहेको ताप्लेजुङको पाथीभरामा पनि खानेपानीको यस्तै समस्या छ। तीर्थयात्रीका लागि पर्याप्त पानी छैन। यात्राका क्रममा प्यास मेटाउन साथै मन्दिरमा पूजा सामग्री तयार गर्न पनि पानीकै अभाव हुन्छ। एक रिपोर्ट। ताप्लेजुङको पाथीभरा मन्दिरमा वार्षिक 3,00,000 भक्तजन आउने गरेको भए पनि पिउने पानीको जोह भने हुन सकेको छैन। विशेष गरी पाथीभरामा असोज कार्तिक र फागुनदेखि वैशाखसम्म दैनिक 17,000 तीर्थयात्रीहरू आउने गरेका छन्। सदरमुकाम फुङलिङबाट सुकेटार हुँदै काफ्लेपाटीसम्म गाडीमा जान सकिन्छ। काफ्लेपाटीबाट मन्दिरसम्म 5 किलोमिटर पैदल यात्रा गर्नुपर्छ। यात्रामा उकालो चढ्नुपर्ने भएकाले पनि पानीको झनै आवश्यकता पर्ने गरेको छ। तर यहाँ आउने यात्रुहरूले पानीको चरम अभाव भोग्ने गरेका छन्। हुन त पानी अभाव पूर्तिका लागि यहाँ विभिन्न किसिमका प्रयासहरू नभएका होइनन्। आकाशे पानी ट्याङ्कीमा सङ्कलन गर्ने, हिउँदमा जमेको हिउँ पगाल्ने, कुहिरोको पानी सङ्कलन गर्ने, मुहानको पानी पाइपमा ल्याउने जस्ता प्रयासहरू भएका थिए तर यसले सफलता पाउन सकेन। तीर्थयात्रीहरूले पिउन हात धुनदेखि लिएर अक्षता मुस्नसम्मका लागि बोतलमा बोकेर लानुपर्ने बाध्यता छ। तर यो बाध्यता अबका दिनमा खेप्नु नपर्ने गरी पाथीभरा क्षेत्र विकास समितिले काफ्लेपाटीबाट पाथीभरा मन्दिरमा लिफ्टिङ प्रविधिमा पानी पुर्याउने काम भइरहेको बताएको छ। अहिलेसम्म 90% काम सम्पन्न भएको छ। पानी झरी वर्षायामको कारण बिजुली जडान गर्न सकिएको छैन। बिजुली जडान हुनसाथ काफ्लेपाटी इन्टेक बलुडाँडा दोबाटो मेसिनरी वाल गरेर मात्र टेस्टिङ गर्छौँ। भदौ अन्तिमसम्म पाथीभरा मन्दिर परिसरमा पानी पुर्याउने लक्ष्य योजना रहेको छ। मुहानदेखि बलुडाँडासम्मको काम सकिएको छ। प्रेरा विष्णु जेबीले निर्माण गर्दैछ। निर्माण कम्पनीका अनुसार मोटर पम्प जोड्ने लगायतका पूर्वाधारका काम सकिँदै गएको छ। मुहान भएको स्थान काफ्लेपाटीमा प्रमुख ट्याङ्की निर्माण भएको छ। अन्य विभिन्न 6 स्थानमा ट्याङ्की निर्माण भएको छ। काफ्लेपाटीको डोडेलेखोचीले सुरु गरेर पाथीभरा मन्दिरमा पानी जान्छ भनेर सबै काम सम्पन्न भइसकेको छ। अब हामी त्यहाँ चाहिँ बिजुलीको केन्द्रीय प्रसन्नलाई नपुगेको हुनाले लिफ्टिङ प्रविधि मार्फत प्रति घण्टा 10,000 लिटरका दरले पानी मन्दिरमा झार्ने योजना रहेको छ। पिउने पानीका लागि भएका 4 प्रयास विफल भएसँगै यो 5 प्रयासले कत्तिको सफलता पाउला र कत्तिको दीर्घकालीन होला त्यो हेर्न भने कुर्नै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि ताप्लेजुङबाट टिभी जर्नलिस्ट प्रिसा बस्नेतको रिपोर्ट। पछिल्लो 24 घण्टामा 660 कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। पिसिआर र एन्टिजेन गरी 4,682 नमुना परीक्षण गर्दा 660 कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 444 कोरोना सङ्क्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको सङ्क्रमणका कारण 1 ज्यान गएको छ। अहिले नेपालमा 5,641 कोरोना भाइरसका सक्रिय सङ्क्रमित रहेका
रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 20,666 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अर्थतन्त्रको दिगो विकासका लागि सरकारले संशोधन गर्न लागेको एकीकृत व्यापार रणनीतिबारे प्रदेश स्तरमा सुझाव लिने काम जारी छ। त्यसक्रममा रूपन्देहीको तिलोत्तमामा कार्यक्रम आयोजना गरी स्थानीय उद्योगी व्यवसायीसँग अन्तर्क्रिया गरियो। कार्यक्रममा उद्योगी व्यवसायीहरूले राज्यको नीति र व्यवहारमा वर्षौंदेखि फरकपन र समस्या रहेको आरोप लगाए। उनीहरूले राम्रो नीति रणनीति बने पनि कार्यान्वयनमा समस्या रहेको बताए। लुम्बिनी प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले संघीयतालाई बलियो बनाउने गरी रणनीति ल्याउन सुझाव दिए। तर मलाई एउटा हाम्रो पूर्व अर्थसचिवजीले भन्नुभएको कुरा चाहिँ एउटा के भने त्यो पहिलाको र अहिलेको जोड्यो भने अहिलेकोले नै ठिक छ, धेरै विकासहरू भएको छ, सुविधा भएको छ, तर जनताले त्यो कुरा देखेको छैन नि। कार्यक्रममा नेपाल विकासशील देशको सूचीमा स्तर उन्नति हुने अवस्थामा वैदेशिक व्यापारमा पर्न सक्ने प्रभाव र निर्यातका सम्भावनाको खोजी गर्न पूर्व अर्थ सचिव रामेश्वर खनाल नेतृत्वमा गठन गरेको विज्ञ समूहले बनाएको मस्यौदामाथि छलफल पनि गरिएको थियो। सहभागीहरू उद्योगी व्यवसायले कार्यान्वयन सहज र व्यवहारिक नीति ल्याउन सरकारलाई आग्रह पनि गरेका थिए। हामी निरन्तर न्यूजमा छौं। 2067 सालमा सुक्खाग्रस्त क्षेत्रमा घोषणा गरिएको हलेसी तुवाचुङ नगरपालिकाको अधिकांश वडामा खानेपानीको समस्याको बिरलो छ। त्रिधार्मिक स्थल हलेसीमा ट्याङ्करमा बोकेर ल्याएको पानी खरिद गरेर उपभोग गर्नुपर्ने बाध्यताको साथै अधिकांशले 2-3 घण्टाको बाटो पानीकै लागि धाउनुपर्ने अवस्था छ। हाल भूमिगत जल संरक्षणका लागि वर्षाको पानी जम्ने ट्रेन्स निर्माण गरेर समस्या समाधानका लागि वैकल्पिक उपाय खोजिएको छ। एक रिपोर्ट। खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका अधिकांश वडावासीहरू पानी अभावका कारण काकाकुल बनेका छन्। मुहान सुक्दै जानु र निर्माणाधीन खानेपानी आयोजना पूरा नहुँदा यो कष्ट झेल्नु परेको यहाँका स्थानीयको दुखेसो छ। यो ठाउँमा पानी आपूर्तिका लागि सरकारले 1 अर्ब रुपियाँको आयोजना सुरु गरे पनि उक्त आयोजनाको काम अपुरै छ। दुधकोशीको पानी पम्पिङ गरेर गाउँमा वितरण गर्ने काम ठेकेदारको लापरवाहीले अलपत्र अवस्थामा छ। तत्कालीन समस्या समाधानका लागि मूल संरक्षणको वैकल्पिक उपायको प्रयास गरिएको छ। पुस्तौंदेखि पानीको शास्ती खेप्दै आएका राभु र दुर्चिमवासीले सामुदायिक वन ताराखसे, खिरिम्थे, धारापानी र सरुवा भुइचुङ निजी वनमा आकाशे पानी सङ्कलनका लागि खाल्डाहरू खनेका छन्, जसबाट आकाशको पानी जमिनले सोच्न मद्दत पुर्याउनेछ। यसले स्रोत तथा मूलहरूमा केही हदसम्म पानीको मात्रा वृद्धिमा टेवा पुर्याएको छ। पनेरो कहाँ खोज्नु जानु पर्थ्यो, कुन धारामा कुन पनेरोमा भनेपछि अहिले घर घरै आइरहेछ, हामीलाई सुविधा छ। जलाधारमा आधारित जलवायु उत्थानशील जीविकोपार्जन आयोजना र हाम्रो साना किसान कृषि सहकारी संस्थाको आर्थिक सहयोगमा दुर्चिममा भूमिगत जल संरक्षणका लागि वर्षाको पानी जम्ने ट्रेन्च निर्माण गरिएको हो, जसले वर्षाको पानी खाल्डोमा जम्ने र सोसिएपछि तल्लो क्षेत्रका मुहान तथा खोलामा पानी बढ्ने बताइएको छ। मुहानहरूमा पानी कम हुने भएको कारणले त्यो माथि खनेको ट्रेन्चले चाहिँ त्यो अब कराएर कुलो बनाएर खनेकोले गर्दा पानी जमिँदो रहेछ। त्यो पानी जम्मा हुने एक स्टेप स्टेप झर्दै झर्दै तल सोसेर जाँदा खोलामा चाहिँ मुहान बढेर चाहिँ ठुलो हुने रहेछ सर। पानी अहिले लगभग गाउँको पुर्खा बाजेहरू बुढापाकाले गाउँलेहरूले भन्दाखेरि पानी निकै ठुलो बढ्यो, स्रोत राम्रो हुँदो रहेछ, राम्रो योजना रहेछ भन्ने चाहिँ भनाइ छ। जलस्रोत संरक्षणका लागि दुर्चिमकै धारापानी 1 मुहान र धारापानी 2 मुहान संरचना निर्माण गरिएको छ। धारापानी सिंचाई पोखरी निर्माणपछि 12 वर्षसम्म सुकेको पानीमा 2 वर्ष यता रसाउन थालेको छ। पहिला यो 12 वर्ष जति चाहिँ पुरानो मुहानहरू पनि सुक्यो, झन्झनै खानु पनि पाइन्न, धेरै लामो लाइन लागेर बस्नु पर्यो नालाहरू पाइपहरू ल्याउँदा पनि। अहिले चाहिँ 2 वर्ष भयो, अलिक राम्रै छ। पानीको मुहान तारा नै थियो, अब
यहाँदेखि धेरै 15-20 मिनटको टाढो थियो पानी भर्न जानलाई, अनि त्यो पनि अब धेरै घरले पानी नपाउने, अनि बेलामा जस 4-3 बजेदेखि नै लाइन लाग्नु पर्थ्यो, त्यस्तो अवस्था थियो। मुहान संरक्षण अन्तर्गत खोल्सामा 4 चेक ड्याम हालिएको छ। पानी मुहान संरक्षण तथा पोखरी निर्माण 19 लाख रुपियाँको लागतमा बनाइएको हो। यसरी पानी व्यवस्थापनमा जुटे पनि यो प्रयास पर्याप्त छैन। सरकारले अलपत्र योजना अघि बढाएर दीर्घकालीन समाधान खोज्नुपर्ने स्थानीयको माग छ। न्यूज 24 टेलिभिजनका लागि खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीको रिपोर्ट। 2072 साल वैशाख 29 गतेको भूकम्पको केन्द्रबिन्दु रहेको दोलखाको रामपाग गाउँका बासिन्दाहरू पहिरोको उच्च जोखिममा परेका छन्। भूकम्पले चिरा चिरा पारेको जमिनमा पहिरो जाँदा स्थानीयहरू दिनरात त्रासमा बस्न बाध्य छन्। उनीहरू आफूहरूलाई यो त्रासबाट मुक्त गरिदिन स्थानान्तरणको पर्खाइमा बसेका छन्। तर सरकारले भने उनीहरूको समस्यामा कुनै चासो देखाएको छैन। एक रिपोर्ट। दोलखाको कालिन्चोक गाउँपालिका वडा नम्बर 7 अवस्थित रामपा गाउँमा करिब 40 घरधुरी छन्। भूकम्पका कारण चिराचिरा परेको यो क्षेत्रमा रहेको रामचे डाँडामा अहिले बेला बेलामा सुक्खा पहिरो गइरहेको छ। माथि पहिरो, तल गाउँ रहेकोले कतिखेर पहिरोले पुरिनु पर्ने हो भन्ने डरले स्थानीय रातभर निधाउन सक्दैनन्। तल गाउँदेखि नै यसको चाहिँ अहिले सुक्खा पहिरोको रूपमा गइरहेको छ। यसपछि पानी सानीको सतह भइदियो अहिले पहिरो जान्छ। अहिले यो धाँधा धाँधा परेर भूकम्पले एउटा थर्काएको छ। अब यो चाहिँ अहिले धाँधा धाँधा परेको ठाउँ यो चारैतिर चिरै चिरा छ। यसमा चाहिँ यो डिल र त्यो पल्लो डिल गयो भने यहाँदेखिको तलसम्मको बस्तीलाई असर पार्छ। स्थानीयहरू भूकम्पले चिरा चिरा परेको जमिन र पहिरोको डरको बिचमा बस्न बाध्य छन्। वर्षौंदेखि यस स्थानमा बसोबास गर्दै आइरहेका उनीहरू कमजोर आर्थिक अवस्थाले थातथलो छाडेर सुरक्षित स्थानतर्फ जान समेत सकेका छैनन्। उनीहरू सुरक्षित बसोबासका लागि राहतको पर्खाइमा छन्। तर तिनै तहको सरकारले बेवास्ता गरेको उनीहरूको दुखेसो छ। दुःख पीडा हुने भयो, बालखा बच्चा छन्, टुरा टिङ्गारा गाउँमा बुढाबुढी आमा बिर्दा हुनुहुन्छ, दाईहरू सबैजना बिर्दा हुनुहुन्छ। अब यतिखेर हामी कहाँ जाने, कसरी बाँच्ने भन्ने अस्तित्व हामीलाई केही थाहा छैन। हामीलाई अब अहिलेसम्म ल त भनौँ भने अब आज तपाईँहरूभन्दा ठुलो मान्छे यहाँनिर हामीलाई हेर्नसम्म पनि आएको छैन। साँच्चै कुरा गर्ने हो भने तल वाडा अध्यक्ष अस्ति आएर जानुभएछ, उहाँको पनि कता कता काम पर्छ, आउनु भएको छैन। भूकम्पको त्रासलाई भुलेर दैनिकी सुरु गरेका रामपावासी अहिले फेरि पहिरोको त्रासमा अत्तिएर बस्नु परेको छ। कतिखेर पहिरोमा पुरिने हो भन्ने डरले उनीहरूलाई न भोक छ न त निन्द्रा नै। स्थानीय सरकारले 10 लाखको लगानी गरेर सो स्थानमा तार जारी गरेर भूकम्प स्मृति पार्क बनाएको छ। सो पार्क बनाउने क्रममा धेरै रुख काटिँदा झन पहिरोको जोखिम बढेको स्थानीय बताउँछन्। पहिरोले खानेपानीको पाइप बगाउँदा स्थानीयलाई खानेपानीको समस्या पनि थपिएको छ। यता स्थानीय सरकार भने आफूहरूले तत्काल सो बस्ती स्थानान्तरणबारे केही योजना नबनाएको बताउँछ। हामीले के गरेका छौँ भन्दा विपदका लागि के बजेट छुट्याएका छौँ। विपदको लागि छुट्याएको बजेटबाट हामीले केही न केही यहाँ अरू अहिले जोखिम रहेकालाई कख ग गरेर साह्रो जोखिम रहेकालाई व्यवस्थापन गर्ने भन्ने माथि छौँ। संविधानमा हरेक नागरिकलाई सुरक्षित बसोबासको हक हुने भनिएको छ। तर रामपावासी भने वर्षौँदेखि असुरक्षित बसोबास गर्न बाध्य छन्। उनीहरूको पीडा न स्थानीय सरकारले सुन्छ न त प्रदेश तथा केन्द्र सरकारले नै। न्यूज 24 टेलिभिजनका लागि दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको रिपोर्ट। अब बिजनेस न्यूज। भुक्तानी प्रणाली सञ्चालक स्मार्ट चोइस टेक्नोलोजिज लिमिटेड एससिटीले सहकारीलाई पनि एटिएम कार्ड उपलब्ध गराउने भएको छ। कम्पनीले राष्ट्रिय सहकारी ब्याङ्कको सहकार्यमा ब्याङ्कमा आबद्ध सम्पूर्ण सहकारीका सदस्यलाई ग्लोबल आइएमई ब्याङ्कको एटिएममा निशुल्क प्रयोग गर्न मिल्ने गरी कोप कार्ड नामाकरण सहितको एटिएम दिने भएको हो। एससिटीले हालसम्म बैङ्क तथा वित्तीय संस्थालाई एटिएम सेवा उपलब्ध गराउँदै आएको थियो। बढ्दै गएको सहकारीको भूमिका र कारोबार समेतलाई मध्यनजर गर्दै उनीहरूलाई न्यूनतम लागतमा सहज एटिएम कार्ड जारी गर्न सक्ने प्रविधि र प्रक्रिया मिलाइएको कम्पनीको दावी छ।
ग्लोबल आईएमई बैंक लिमिटेडले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत ग्लोबल आईएमई छात्रालाई छात्रवृत्ति सुरु गरेको छ। बैंकले यस वर्ष सामुदायिक विद्यालयबाट कक्षा 6 उत्तीर्ण गरी कक्षा 7 प्रवेश गरेका विपन्न वर्गका 35 जेहेन्दार छात्रालाई छात्रवृत्ति प्रदान गरेको छ। यी छात्रहरूलाई कक्षा 12 अध्ययनका लागि बैंकले हरेक वर्ष छात्रवृत्ति प्रदान गर्नेछ। समाजको विकासमा महिला शिक्षित भएमा समाजको चेतना स्तर वृद्धि हुने भन्दै बैंकले यो छात्रवृत्ति कार्यक्रम गरेको जनाएको छ। कार्यक्रमबाट आर्थिक समस्याका कारण बीचमै विद्यालय छाड्न बाध्य छात्रहरूलाई शिक्षा हासिल गर्न सहयोग पुग्ने बैंकको विश्वास छ। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। निर्वाचन आयोगले गण्डकी प्रदेशमा हुन गइरहेको नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सकारात्मक सहयोग रहने बताएको छ। नवौं राष्ट्रिय खेलकुदको तयारी र समग्र पक्षबारे आयोगलाई जानकारी गराउन पुगेको प्रतियोगिताको मूल आयोजक समितिका पदाधिकारीलाई प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले राष्ट्रिय प्रतियोगिता भएकोले आयोगको साथ रहने बताएका छन्। सरकारले मंगसिर 4 गते प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरेको छ। त्यसको एक महिना अघि असोज 28 कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा नवौं राष्ट्रिय खेलकुद आयोजना हुँदैछ। आयोगले निर्वाचनले 45 अघि आचार संहिता लागू गर्ने कानूनी व्यवस्था छ। राष्ट्रिय खेलकुद निर्वाचनको बीचमा पर्ने भएकोले समग्र पक्षको जानकारी गराउन युवा तथा खेलकुद मन्त्री महेश्वर जंगहतराज, मन्त्रालयका सचिव दामोदर प्रसाद रेग्मी, राखेप सदस्य सचिव टंकलाल घिसिङ, प्रतियोगिताको कार्यकारी समितिका सदस्य सचिव फरेन्द्र पौडेल सहितका अधिकारी शुक्रबार निर्वाचन आयोग पुगेका थिए। छलफलमा मन्त्री गहतराजले सरकारको पूर्व निर्धारित कार्यक्रम भएकोले अवरोध नगर्नका लागि आयोग समक्ष आग्रह गरेका थिए। प्रमुख निर्वाचन आयुक्त थपलियाले राष्ट्रिय इभेन्ट भएका कारण राजनीति प्रभाव नपर्ने हिसाबले प्रतियोगिता सञ्चालन गर्न आग्रह गरेका छन्। उनले राष्ट्रिय पर्वको रूपमा रहेको राष्ट्रिय प्रतियोगितामा सकारात्मक सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अब 24 वेदर अपडेट। अब न्यूज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। सत्ता गठबन्धन प्रतिनिधि सभा र प्रदेशसभा तालमेल गर्ने निर्णयसँगै एमाले दबावमा, सके गठबन्धन तोड्ने नत्र साना दल जोड्ने योजनामा एमाले। प्रधान न्यायाधीश विरुद्धको महाभियोग, प्रतिनिधि सभामा भोलि पेश हुने कार्यसूची। एमालेको सहयोग बिना पारित नहुने अवस्थामा छलफल थालिनु अर्थपूर्ण। सप्तकोशी नदीमा पानीको बहाव फेरि बढ्न सक्ने, ब्यारेजका 29 ढोका खोलियो। सप्तरी, सुनसरी र उदयपुरमा उच्च सतर्कता। सहकारीबाट ठगिनेहरूको संख्या बढ्दै नियामक निकायप्रति प्रश्न उठ्दै, बिना धितो कृत्रिम व्यवसाय खडा गरी ऋण दिने प्रवृत्ति चुनौतीपूर्ण। नराम्रो काम गर भनेर त्यो खालको चाहिँ नियमनकारी निकायले भन्दैन, यो सबै हाम्रो चाहिँ सुझबुझले चाहिँ गरेको। र हलेसी तुवा चुम्बासी खाने पानीको अभाव झेल्दै ठुला आयोजनाको ठेकेदार अलपत्र।
मुहान संरक्षण का भर में परेका स्थानीयवासी को दीर्घकालीन समाधान दिन सरकार संग माग। 4 बजे 3 बजे देखि लाइन राख्नु पर्छ। बेलुका 8 बजेको न्यूज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले कंग्रेसलाई देखाउन भए पनि नयाँ चुनावी मोर्चा गठन गर्ने बताएका छन्। कंग्रेस बाहेकको मोर्चा बनियो भने वर्तमान सत्ता गठबन्धन रहिरहला, रहन्छ भन्नेले तालीमा र रहँदैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।